सबैलाई प्रभु श्री कृष्णको नाममा जय मसीह। तपाईँहरूमध्ये कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले मलाई चिन्नु हुँदैन। जतिजनाले पनि मलाई चिन्नु हुँदैन, मेरो नाम चाहिँ रोमा। म विशेष गरी सिङताम सिक्किमबाट हुँ। अनि अहिले हालैमा चाहिँ म यता बेङ्गलोरमा काम गर्दैछु। अनि साङ्गीतिक क्षेत्रमा मेरो करियर स्टार्ट भएको भनौँ न, करियर स्टार्ट भएको नै भोइस अफ सालोमले गर्दाखेरिको हो। अनि साको मङ्कलहरूसँग अनि सबैजनासँग कन्ट्याक्टमा भएको पनि इट्स अलमोस्ट 6-7 इयर्स भएछ। आई बिलिभ 2012मा मैले भोइस अफ सालोम सिजन 2मा पार्टिसिपेट गरेको थिएँ। अनि आज म तपाईँहरूसँग केही कुराहरू सेयर गर्न चाहन्छु। अब टेस्टमनी त भन्दिनँ किनभने इट विल बी भेरी लङ, तर केही मेरो लाइफको इभेन्ट्सहरू भएको थियो। तपाईँहरूमध्ये कसैले पनि आफ्नो लाइफसँग त्यो रिलेट गर्नुभयो भने इट्स अल ग्लोरी टु गड, अल ग्लोरी टु गड। किनभने आई बिलोङ टु क्रिस्चियन फ्यामिली। मेरो पापा पास्टर हुनुहुन्छ, पास्टर सलोमान शङ्कर। अनि आज म जुन कुरा बोल्न गइरहेको छु त्योसँग पनि अलिकति इट इज लाइक अलिकति छ यो पनि। म तपाईँहरूलाई पहिल्यै भनिदिउँ, आइ एम भेरी ब्याड एट टकिङ दो आइ एम भेरी गुड एट लिसनिङ। बट धेरैवटा कुरा भएको छ। भोइस अफ सालोम आउनुभन्दा अगाडि आई वाज भेरी मच इन्ट्रेस्टेड इन डान्सिङ, सिङ्गिङ भयो, अनि एक्टिङहरू भयो। आई वाज भेरी मच इन्ट्रेस्टेड। बट मैले यो कुराहरू चाहिँ परमेश्वरको लागि होइन, तर सांसारिक कुरातिर चाहिँ एकदमै ध्यान दिन्थेँ है, एकदमै ध्यान दिन्थेँ। बिकज जेनरली आई युज टु थिङ्क कि क्रिस्चियनमा यस्तो प्लेटफर्म छैन जहाँ ट्यालेन्ट सोकेस गर्ने प्लेटफर्म छैन भन्ने कुरा मैले सोच्थेँ। अनि मैले कुरा के सोच्थेँ भन्दाखेरिको, मेरोमा ट्यालेन्ट छ, पिपल निड टु सी माई ट्यालेन्ट, एन्ड देन इट इज लाइक क्रिस्चियन क्षेत्रमा यस्तो केही छैन। मेरो पापा मम्मीले एकदमै मलाई फोर्स गर्नुहुन्थ्यो, नगर्नु बहिनी, नगर्नु, राम्रो हुँदैन भनेर भन्नुहुन्थ्यो। तर पनि आई वाज नट लिसनिङ एट अल, म गर्ने गर्थेँ। भोइस अफ सालोम पनि मैले त्यस्तै पाराले नै गरेँ है, त्यस्तै पाराले नै गरेँ। अन्त त्यहाँदेखिको चाहिँ चर्चको दाजु दिदीहरूले भन्नुहुन्थ्यो, बहिनी यस्तो यस्तो अपर्च्युनिटी छ, गर्नु नि, केही हुँदैन भनेर भन्नुभयो। अनि त्यो दौरान एउटा कुरा भन्न चाहन्छु, हामी जतिजना पनि हामी क्रिस्चियनहरू छौँ, हामी जतिले पनि वरदान पाएको छौँ, हामीले संसारको कुरामा ध्यान दिउँ भने चाहिँ त्यो वरदान हुँदैन, त्यो कुरा ट्यालेन्ट भएर जान्छ। अनि जब ट्यालेन्ट मेरोमा छ भन्ने कुरा मैले लाइक इफ आई कम टु नो कि मेरोमा ट्यालेन्ट छ, देन द्याट ट्यालेन्ट विल बिकम एन प्राउड हुन्छ नि, घमण्ड भन्ने कुराहरू आउँदो रहेछ। सो त्यस्तै थिएँ, मतलब हुन्छ नि मेरो लाइफमा त्यस एक्ज्याक्टली द्याट्स वाट। जब भोइस अफ सालोम अहिले जुन नयाँ अनलाइन कम्पिटिसन हुँदैछ, त्यसको लागि जब साको मङ्कसँग मेरो बातहरू हुँदै थियो, अनि त्यो दौरान चाहिँ एकदमै मैले सोचेको, मलाई यो कुराहरू भन्ने है, मलाई यो कुराहरू पहिल्यैदेखिको भन्ने मन थियो। तर द्याट टाइम आई वाज भेरी स्मल, एन्ड देन आई युज टु थिङ्क कि पिपल वोन्ट लिसन भनेर चाहिँ। अनि ट्यालेन्ट र वरदानको छुट्याउने चाहिँ मैले चाहिँ भोइस अफ सालोमदेखिको नै आई केम टु नो। अन्त मैले त्यो कुरा सोच्दै गएँ, एन्ड देन आई थ्याङ्क गड, प्रभुले मलाई यो अपर्च्युनिटी दिनुभयो। अनि लाइक आई हेभ सेड, अहिले मैले भन्दै गरेको कुराहरू तपाईँहरू कसैले पनि, एकजनाले पनि तपाईँहरूले रिलेट गर्नु सक्नुभयो भने चाहिँ म एकदमै खुसी हुन्छु, परमेश्वर खुसी हुनुहुन्छ यो कुरामा। अनि सानो कुरा है, जब स्कुलमा हुन्थेँ म, अनि त्यहाँदेखि स्कुलमा हुँदाखेरिको यस्तै मलाई नाच्नु ओर्नु भन्नुहुन्थ्यो, नाच्थेँ म। त्यसले गर्दाखेरिको मेरो कतिवटा चर्चेसहरू, सन्डे चर्चेसहरू मिस हुनु थाल्यो। अन्त एकदमै मलाई क्रिसमसतिर नाच नभन्नुहुन्थ्यो, म मान्थिनँ। त्यहाँदेखिको चाहिँ त्यही भोइस अफ सालोम, त्यहाँदेखिको सिजन 2 मैले पार्टिसिपेट गरेँ। अनि
त्यहाँ हुँदाखेरिको चाहिँ मेरो अडिसन राउन्ड एकदमै राम्रो भयो। रम्फूमा दिएको थिएँ मैले अडिसन, अनि एकदमै राम्रो भयो। पियानो राउन्ड पनि राम्रो भयो। अनि म धेरै लामोसम्म त पुग्नु सकिनँ, धेरै लामोसँग पुग्नु सकिनँ, तर त्यो द्याट एक्सपिरियन्स वाज भेरी नाइस। एन्ड देन त्यही भएर होला अहिलेसम्म पनि, अनि भोइस अफ सालोम सँगको मेरो रिलेसन भनौँ, कमिटी मेम्बरहरूसँग रिलेसन भनौँ, साकुम अङ्कलसँग एन्ड स्पेसली हिज फ्यामिली सँग मेरो रिलेसन राम्रो छ। उहाँले मलाई सांस्कृतिक क्षेत्रमा एकदमै याद गरिरहनुहुन्छ जहिले पनि है, याद गरिरहनुहुन्छ, अनि म एम भेरी भेरी थ्याङ्कफुल। त्यो दौरान म धेरैजना पार्टिसिपेन्ट्सहरूसँग भेट्ने मैले मौका पाएँ। त्यति बेलासम्म पनि मेरोमा प्राउड भन्ने कुराहरू थियो। म पियानो राउन्डसम्म पनि म भन्दैछु तपाईँहरूलाई, म पियानो राउन्डसम्म पनि म सोच्ने गर्थेँ कि मेरोमा ट्यालेन्ट छ, म सकिहाल्छु, एकदम सकिहाल्छु भन्ने कुराहरू मैले सोच्थेँ। अनि सोच्दै गएँ, त्यहाँदेखिको मैले मान्छेहरू भेट्नु थालेँ। म अझै पनि धेरैजना पार्टिसिपेन्ट्सहरूसँग कन्ट्याक्टमा छु। साथी प्रसन्न भयो, एलिजाबेथ भयो, धेरैजनासँग म कन्ट्याक्टमा छु। अनि थुप्रैजनासँग पनि मेरो बातचितहरू हुँदाखेरिको चाहिँ एन्ड आई स्टार्टेड फिलिङ गिल्टी अबाउट इट। उनीहरूले के चाहिँ गर्यो नि, अब हुन्छ नि, अब गवाईहरू सुने मैले, त्यहाँदेखिको गवाईहरू सुन्दै गयो। उनीहरूले अब त्यत्तिकै हुन्छ नि, अब बातहरू भयो, बातहरू हुँदै जाँदाखेरिको चाहिँ मैले सुने, अनि आफ्नो बारेमा भन्नु चाहिँ मलाई लाज लाग्थ्यो। हामीले जहिले पनि सोच्ने गर्छौँ हामी क्रिस्चियन फ्यामिलीको हो, अनि मान्छेहरूले के सोच्छ भन्दाखेरिको चाहिँ दे विल बी पर्फेक्ट भनेर सोच्छ। स्पेसली वान्स वी आर पास्टरको छोराछोरीहरू भयो, मान्छेले हेर्दाखेरिको उनीहरू पर्फेक्ट भनेर भन्छ है, तर भित्र के भइरहेको छ कसैलाई थाहा हुँदैन। मेरोमा त्यही थियो, म प्राउड भन्ने कुरा, यति डरलाग्दो प्राउड भन्ने कुरा थियो नि, यति डरलाग्दो प्राउड भन्ने कुरा म भन्नै सक्दिनँ कति चाहिँ म प्राउड थिएँ आफ्नो ट्यालेन्टले गर्दाखेरिको। अनि मलाई लाग्छ म गाउँछु है, अहिलेको पनि गाउँछु, म परमेश्वरको लागि गाउँछु। अनि मलाई त्यहाँदेखिको चाहिँ थाहा भयो मलाई चाहिँ परमेश्वरले वरदान दिनुभएको रहेछ। इट इज नट ट्यालेन्ट विच आई हेभ, इट इज वरदान, इट इज द गिफ्ट अफ गड विच आई हेभ टु युज इट फर गड। तपाईँहरूको लागि म एक दुईवटा मैले वचन ल्याएको छु, ज्यादा होइन, एक दुईवटा मात्रै वचन ल्याएको छु। तपाईँहरूले सुन्नुभयो, सुन्नुहोस् अनि आशिषित हुनुहोस् है। पहिला तपाईँहरूकोमा बाइबल, जतिले पनि मलाई हेर्नु हुँदैछ अनि तपाईँहरूकोमा बाइबल छ भने तपाईँहरूले पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 10 देखिको चाहिँ 11सम्म म तपाईँहरूको लागि पढ्न चाहन्छु। पहिलो पत्रुस 4 अध्यायको 10 देखिको 11सम्म। जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रह विभिन्न वरदान पाएको भण्डारे चाहिँ ती एउटा अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा यीशु ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। र यो कुरा है, आई वाज जस्ट गोइङ थ्रु बाइबल एन्ड देन यो कुराहरू मैले भेटाएँ। अन्त मैले यसो सोचेँ, हामी चाहिँ छुट्याएको जातिहरू हो नि त है, वी आर नट संसारको मान्छेहरू होइनौँ, हामी छुट्याएकोहरू हौँ। अनि हामी परमेश्वरद्वारा छुट्याएको हौँ, अनि परमेश्वरले नै हामीलाई यो वरदानहरू दिनुभएको हो, अनि परमेश्वरको लागि नै यो कुरा युज गर्नुपर्छ। तर हामी यस्तो टाइममा छौँ कि जहाँ मैले प्रसन्नाको हेर्दै थिएँ, people are still wanting to become viral and then people are still wanting to become popular. म तपाईँहरूलाई प्रोत्साहन दिन चाहन्छु। तपाईँहरू कतिजनाले सोच्नुहुन्छ होला, अब आई मे बी रङ इन दिस कन्टेन्ट, बट कतिजना तपाईँहरूले सोच्नुहुन्छ होला क्रिस्चियन फिल्डमा यु क्यानट बी पपुलर अर यु क्यानट बी के भन्नु, अब फेम पाउँदैन, त्यति साह्रो हुँदैन, मेरोमा ट्यालेन्ट छ, आई क्यानट सोकेस टु वर्ल्ड। बट इफ यु नो द स्टोरी अफ दाउदको कथा तपाईँहरूलाई थाहा छ भने, दाउद गोठालोबाट राजा भएको थियो। गोठालो, नोबडी क्यान इमेजिन गोठाला एउटा चराउने मान्छे, भेडा बाख्रा चराउने मान्छे चाहिँ परमेश्वरले चुन्नुभयो, परमेश्वरले राजा तुल्याउनु भयो। र दाउद
दाउद चाहिँ परमेश्वरलाई उचाल्ने काम गर्थ्यो नि। ऊ कहिल्यै संसारको लागि केही गरेन। उसको दाजुभाइहरू है एकदम उनीहरू के भन्नु अब फ्यासिनेटेड बाई वर्ल्ड एन्ड देन दे वर भेरी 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 मच फ्यासिनेटेड बाई वर्ल्ड एन्ड देन दे युज टु डु दि अदर स्टफ्स विच दाउद नेभर डेड। अनि तर परमेश्वरले हेर्नुभयो, मान्छे चुन्नुभयो, राजा तुल्याउनु भयो। र हाम्रो परमेश्वर चाहिँ नि हामीले भन्छौँ हाम्रोमा गाउने बजाउने ट्यालेन्ट छ, वी हेभ टु युज इट फर लर्ड, वी हेभ टु युज इट फर लर्ड। अनि जब यो कुराहरू हुन्छ, तपाईँहरू एउटा कुरा नोटिस गर्नुहोस्, तपाईँहरू स्याड हुनुहुन्छ भने हामी यङ्स्टर्स हौँ, अनि यङ्स्टर्स मात्रै म भन्दिनँ, जुनै एजको मान्छेहरू है, जुनै एजको परमेश्वरको जनहरू जुनै एजको पनि होस्, उनीहरू तपाईँहरू if you are going through a bad phase, if you are feeling low, it is not necessary pray गर्नुपर्छ, प्रे गर्नुपर्छ। तर तपाईँ एकदम मतलब हुन्छ नि आराधना प्रशंसामा लागिरहनुहोस् त, द्याट विल गो जस्ट लाइक द्याट। अन्त I know I'm just connecting praise and worship and talent, but I just want to tell few more things about this just to clarify. अनि अझै एउटा मलाई मन परेको वचन चाहिँ याकुब 1 को तपाईहरु मसँग खोल्न सक्नुहुन्छ, याकुब 1 को 17 र 18 पद। याकुब 1 को 17 मा हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक औटे फल बन्न सकौं। आमेन। र यो कुराहरू जति पनि तपाईहरुले सुन्नु भइरहनु भएको छ भने चाहिँ म तपाईहरुलाई यही इन्करेज गर्न चाहन्छु, तपाईकोमा ट्यालेन्ट छ, तपाईकोमा वरदान छ भने परमेश्वरको लागि युज गर्नुहोस्। अनि ट्यालेन्ट र वरदानमा चाहिँ प्रार्थना सहित है, प्रार्थना सहित, किनभने शैतान एकदमै चलाक छ, एकदमै डरलाग्दो चलाक छ, एकदमै डरलाग्दो चलाक छ। अनि जब हामी प्राउड फिल हुने गर्छौँ नि, त्यहाँदेखिको चाहिँ यो सबै कुराहरू खोसिन्छ। जब हामीमा गर्वको भन्ने कुराहरू आउँछ, जब हामी परमेश्वरको लागि गर्दैनौँ नि, तब यो सबै कुराहरू खोसिने गर्दछ। अनि म तपाईलाई एउटा सानो इन्सिडेन्ट भन्छु। लाइक आई हेभ सेड, म धेरै डान्स गर्ने गर्थेँ। टु बी अनेस्ट, आई एम टेलिङ यु, क्रिस्चियन फिल्डमा मैले यति डरलाग्दो डान्स गरिनँ होला जति मैले बाहिर डान्स गरेँ। And then now, if I see myself, even if I want to dance, I cannot dance at all. तपाईहरु कतिजनाले मलाई पहिला देख्नु भएको थियो भने चाहिँ अहिले जतिले हेर्नु हुँदैछ मलाई, म पहिलाको भन्दा चाहिँ अहिले ट्रिपल साइजको भएको छु होला। Even if I want to dance, I cannot dance now. Even if I want to dance for God, I cannot dance now. गाउनु मैले छोडेको छुइनँ, I still वर्शिप गरिरहेको छु। तर यो कुरा चाहिँ छुट्याउनु मलाई धेरै टाइम लाग्यो, धेरै नै टाइम लाग्यो। र जतिजना पनि पार्टिसिपेट गर्नुहुँदैछ, जतिजनाले पनि पार्टिसिपेट गर्नुहुँदैछ भोइस अफ सालोम, इट्स अ भेरी भेरी ब्युटिफुल प्लेटफर्म टु सोकेस वाट यु ह्याभ फर गड। इट्स अ भेरी ब्युटिफुल प्लेटफर्म। हामी तपाईहरु भन्नुहुन्छ होला, सोच्नुहुन्छ होला, इट इज नट ओन्ली फर फेम एन्ड देन अभियसली हामी क्रिस्चियनहरूले पनि हामी तपाईँ परमेश्वरको लागि गाउनुभयो भने वाइ पिपल विल नट रेकग्नाइज यु, पिपल विल अलवेज रेकग्नाइज यु। किनभने परमेश्वरको लागि गर्नुभयो भने नि परमेश्वरले पनि उचाल्दै लानुहुन्छ, तपाईँहरूलाई उचाल्दै लानुहुन्छ। म एक्चुअली हरेक कुराको लागि बोल्ने म सोचिरहेको थिएँ, तर मलाई परमेश्वरले यो कुरा बोल, यो कुरा बोल, 2 दिनदेखिको मलाई यो कुरा भनिरहनु भएको थियो। म फेरि पनि भन्दैछु, यो कुराहरूले गर्दा तपाईँहरू मध्ये कसैजनाको एकजनाको पनि लाइफमा चाहिँ यो कुरा रिलेट हुन सक्यो भने चाहिँ आई विल बी रियली रियली थ्याङ्कफुल टु गड, आई विल बी रियली थ्याङ्कफुल टु गड। अनि परमेश्वरलाई धन्यवाद होस्।
अनि धेरै कुरा सिक्ने मौका पाउनुहुन्छ तपाईँले, धेरैजना लाइक धेरैजनासँग भेट्ने मौका पाउनुहुन्छ, धेरै कुरा सिक्ने मौका पाउनुहुन्छ तपाईँले यो प्लेटफर्ममा. बट आई वुड जस्ट वान्ट टु टेल यु कि जस्ट युज इट इन वाइज वे. शैतान मैले लाइक आई हेभ टोल्ड शैतान एकदमै चलाएको के चाहिँ गर्छ भने नि, मतलब के तपाईँहरूको अगाडि के ल्याइदिन्छ. जब चाहिँ म भोइस अफ सालोम फर्स्टमा पियानो राउन्ड सकेर सेकेन्ड ट्र्याक राउन्डमा हुँदाखेरिको चाहिँ म आउट भएको थिएँ. आई स्टिल रिमेम्बर म त्यति बेला पनि म फेमको लागि हुन्छ नि, चिन्छ होला मान्छेले भनेर गर्दै थिएँ. एन्ड देन आई क्राइड अ लट. बाहिर आएर कालिम्पोङमा भएको थियो, बाहिर आएर म यति डरलाग्दो रोएँ ला आउट भएँ भनेर यति डरलाग्दो रोएँ. नो डाउट, मतलब आएँ म है. फेरि मलाई बोलाउनु भयो अङ्कलहरूले. अन्त त्यहाँदेखिको वाइल्ड कार्ड एन्ट्री भयो. अनि त्यति बेलासम्म चाहिँ मलाई घरमा पापाहरूले एकदम त्यति बेला चाहिँ मलाई सम्झाइसक्नु भएको थियो, बहिनी यस्तो गर्नु हुँदैन, यस्तो होइन, उस्तो होइन, मलाई एकदम सम्झाइसक्नु भएको थियो. त्यहाँदेखिको जब म वाइल्ड कार्ड एन्ट्री भएँ, सिलगढीमा भयो, त्यहाँदेखिको चाहिँ जब म आउट भएँ त्यहाँदेखिको मलाई रुनु पनि मन लागेन. मैले भने नाउ इट इज माई अपर्च्युनिटी टु डु समथिङ फर गड. त्यहाँदेखिको चाहिँ मैले टु बी अनेस्ट है, मैले गीतहरू रेकर्डिङ गरेको छुइनँ. आइएम एब्सोल्युटली फाइन विथ द्याट, किनभने परमेश्वरले मलाई दिइरहनु भएको छ वरदान. म एकदम परमेश्वरसँग धन्यवादी छु. अनि यो कुरा नखोजोस्, म चर्चमा गाउँछु, चर्चमा गर्छु, वर्सिप गर्छु, मलाई त्यतिमा एकदम खुसी लाग्छ. र परमेश्वरले दिनुभएको वरदान चाहिँ जोगाएर राख्नु. अनि हामी अहिले क्रिस्चियनमा पनि एकदमै सोसाइटीमा, हाम्रो सोसाइटीमा पनि एकदमै रेकग्नाइज हुने कुराहरू आउँदैछ है. र तपाईँहरू भोइस अफ सालोममा है जित्नु त एउटै जित्छ, डिस्करेज चाहिँ नहुनुहोस्. तपाईँहरू इनकेस भएन भने, हुनु भएन भने, या फिर अगाडिसम्म पुग्नु सक्नु भएन भने तपाईँहरू डिस्करेज नहुनुहोस्. एन्ड आई एम द लिभिङ एक्जाम्पल. आई एम टेलिङ यु, म भन्दैछु तपाईँहरूलाई, म आई रियली फिल गुड, लाइक म डिस्करेज पनि भइनँ. मैले एउटा गीत पनि रेकर्डिङ पनि गरेको छुइनँ. आई स्टिल सिङ फर गड एन्ड आई एम भेरी ह्याप्पी फर द्याट. तपाईँहरूकोमा वरदान छ, तपाईँहरूले त्यसमै बरकरार भएर बस्नुहोस्. यस्तो धेरैवटा कुराहरू छ. आई जस्ट डोन्ट वान्ट टु बोर यु. म तपाईँहरूलाई अझै एउटा वचन दिन चाहन्छु. पहिलो कोरिन्थी 12:4, 5 अनि 6. पहिलो कोरिन्थी 12:4, 5 अनि 6. तपाईँहरूको जतिजना बाइबल छ हेर्नु सक्नु भएन भने म पढेर सुनाउँदैछु. वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ. सेवाहरू धेरै थरीका छन्, तर प्रभु एउटै हुनुहुन्छ. कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ. म फेरि पनि पढ्दैछु. वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ. सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ. कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ. र नाउ किन हाम्रो सोसाइटीमा चाहिँ नि यङ्स्टर्सहरू पुरा बेसी छ क्या. यङ्स्टर्सहरू पुरा बेसी छ. इभन आइएम यङ्स्टर्स. कतिले आन्टी भन्छ मोटी भएको देखेर. है यङ्स्टर्सहरू पुरा छ. अनि टेम्पटेसनको कुराहरू पुरा आउने गर्छ यो टाइममा. स्पेसली दोज we have got the gift of God, like we'll get lot many temptations. धेरैवटा कुराहरू हुनसक्छ. तपाईँहरूले गाउनु हुँदै गर्दाखेरिको तपाईँलाई बाहिरबाट पनि अफर आउन सक्छ. भाइ तिमी त दामी गाउँदो रहेछौ, हाम्रो ब्यान्डमा आउन, यस्तो यस्तो. बहिनी तिमी त राम्रो गाउँदैछ, हाम्रो ब्यान्डमा आउन. एन्ड देन धेरै लोभ्याउने कुराहरू पनि हुन्छ. धेरै लोभ्याउने कुराहरू हुन्छ. बट यो कुरामा ओभरकम गर्नुको लागि चाहिँ यु हेभ टु स्पेन्ड लट अफ टाइम विथ गड, लट अफ टाइम. आई नो यो कुरा बुझ्नुको लागि नि धेरै नै टाइम लाग्छ. कतिजनाले
धेरै नै टाइम लाग्छ बिकज आई हेभ कम अक्रस बिकज आई हेभ बिन टकिङ टु मेनी पिपल एन्ड देन आई हेभ कम अक्रस टु मेनी पिपल उनीहरूलाई जति नै बुझायो भने बुझ्दैन क्या हाम्रै सोसाइटीमा पनि छ बट टु देम I would like to encourage you the gift of God which you have in you, use it for God and God will take you to a place where you cannot even imagine. तपाईँले सोच्नु पनि सक्नु हुँदैन होला प्रभुले तपाईँलाई त्यहाँसम्म पुऱ्याएर लानुहुन्छ अनि म धेरै खुसी छु मैले भोइस अफ सालोममा जोइन गरेँ अनि म बिर्सिनु सक्दिनँ बिकज आई हेभ लर्न सो मेनी थिङ्स फ्रम देयर इभन आफ्टर सकिसकेर पनि साकुम अङ्कलले मलाई लाइक साङ्गीतिक क्षेत्रमा मलाई याद गर्नुहुन्छ म पनि याद गर्ने गर्छु उहाँलाई धेरै नै याद गर्ने गर्छु एन्ड देन he is very supportive and then I'm very happy that I'm a part of Voice of Salom and then I'm really thankful to the team that they have given me an opportunity अनि म आशा गर्छु तपाईँहरू जतिजनाले पनि मलाई सुनिरहनु भएको छ जतिजनाले पनि मलाई हेरिरहनु भएको छ तपाईँहरू आशिषित हुनुभयो होला भन्ने म एकदम आशा गर्दछु तपाईँहरू सबैलाई धन्यवाद छ र केही प्रशंसा गर्न चाहन्छु प्रभुलाई उचाल्ने काम गर्न चाहन्छु तपाईँहरू जतिजनाले पनि हेरिरहनु भएको छ भने तपाईँहरू मसँग नै है एकदम जानेको गीतहरू मात्रै गाउँछु म है तपाईँहरू पनि मसँग गाउन सक्नुहुनेछ परमेश्वर हामी तपाईँलाई प्रशंसा अनि महिमा दिन गइरहेको छौँ प्रभु तपाईँले भन्नुभएको छ जहाँ 2 कि 3 मेरो नाममा खडा हुन्छ म तिमीहरूको माझमा हुनेछु प्रभु आज जतिजनाले पनि आज लाइभद्वारा मलाई हेरिरहनु भएको छ प्रभु हामी तपाईँलाई प्रशंसा गर्न गइरहेको छौँ प्रभु परमेश्वर हामीले गरेको महिमामा तपाईँ महिमित बन्न आओस् प्रभु परमेश्वर उच्च स्थानहरूमा विराजमान हुने प्रभु उच्च स्थानहरूमा विराजमान हुने प्रभु प्रशंसा महिमा तपाईलाई सर्वदा प्रशंसा महिमा तपाईलाई सर्वदा जसको हृदय तोडिएको छ जसको मन भाँचिएको छ जसको हृदय तोडिएको छ जसको मन भाँचिएको छ यीशुमा आनन्द छ प्रभुमा आनन्द छ हालेलुया प्रभु परमेश्वर ओ परमेश्वर तपाईँ सारा सृष्टिको परमेश्वर हुनुहुन्छ प्रभु तपाईँ सारा स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर तपाईँ आदि अनि अन्तको परमेश्वर तपाईँ मेरो उद्धारकर्ता तपाईँ मेरो मुक्तिदाता परमेश्वर हुनुहुन्छ प्रभु परमेश्वर तपाईँ उच्च स्थानमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ प्रभु तपाईलाई धन्यवाद दिन्छु यो समयको लागि प्रभु परमेश्वर प्रभु तपाईको अनुग्रह हामी सबैमा रहिरहेको होस् हामी सबैमा प्रभु तपाईको अनुग्रह रहिरहेको होस् प्रभु परमेश्वर ओ प्रभु हामीलाई आशिष दिन आओस् प्रभु परमेश्वर आउन लागेको बाधा विघ्न हरेक कुरालाई प्रभु म तपाईको नाममा साँच्चै नै हट्ने माग्दछु प्रभु परमेश्वर
आउन लागेको हरेक बाधाहरू प्रभु यीशु तपाईँको नाउँमा हटेको छ प्रभु परमेश्वर। हामीले गरेको प्रार्थनालाई प्रभु तपाईँले सुन्नुहोस् अनि हामी प्रत्येकलाई प्रभु तपाईँले आशिष दिनुहोस्। ओ प्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया, हालेलुया। Your holy name. Bless the Lord, oh my soul, oh my soul. Worship His holy name. Sing like never before, oh my soul. I worship Your holy name. Worship Your holy name. Lord, I worship Your holy name. धन्यवाद तपाईहरु सबैलाई मसँग जोडिनु भएको लागि। हेर्दा हेर्दा टाइम धेरै नै गइसकेछ। विशेष गरी म जति पनि पार्टिसिपेट गर्नुहुँदैछ उनीहरु सबैलाई all the very best, all the very best, and I would like to encourage you that even if it is for short time, you will get to learn so many things. So many things, and it's a really good opportunity to be connected with God and be connected to the people of God who will be guiding you in a very positive way, will be guiding you to a heavenly way. And then I'm really thankful to each and everyone that they have given me an opportunity. तपाईहरु सबैलाई धन्यवाद। टाढोमा छु, धेरै घरको यादहरू आउने गर्छ, धेरै नै कुराहरू मिस गर्छु, अनि तपाईहरु सबैजनाले प्रार्थना गरिदिनुस् मेरो लागि। अनि स्पेशली अहिले कोरोना चलिरहेको छ, हामी क्वारेन्टाइनमा बसिरहेको छौं, अनि प्रार्थना गरिदिनुहोस्। We hope that this will end soon in name of Jesus, and then सबै कुरा नर्मल हुने होप गरेर बसिरहेको छौं। अनि धन्यवाद फेरि पनि तपाईहरु सबैलाई नै। परमेश्वरको इच्छा भयो भने फेरि पनि हामी भेट्ने छौं लाइभ द्वारा। अनि म आइबस्छु लाइभ। तपाईहरु जतिजना पनि प्रेजेन्ट वर्शिपमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरु म लाइभ आउँदाखेरिको तपाईहरु पनि मसँग वर्शिपमा जोडिन सक्नुहुनेछ। अनि गॉड ब्लेस यू अल। परमेश्वरले तपाईहरु सबैलाई आशिष दिएको हुन्, परमेश्वरले मलाई पनि आशिष दिएको हुन्। अनि thank you so much, and it was a very good meeting you all, very nice time I had. Thank you so much.